नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, उठौं समृद्धि विशेष कार्यक्रममा आज हामी विशेष गरेर मौद्रिक नीतिमा शेयर बजारलाई, पुँजी बजारलाई समेटेको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। दर्शकवृन्द, निकै नै लामो समय बियरिश ट्रेन्डमा रहेको शेयर बजारलाई अनुत्पादक क्षेत्र भन्दै पन्छाउँदै आएको सरकारले बजेटमा पनि प्राथमिकतामा राख्न सकिन। तर राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले भने पुँजी बजारका समस्या समाधान हुने गरी सम्बोधन गरेको छ। यसमा लगानीकर्ताहरू पनि यसप्रति भने खुशी भएका छन्। यही सम्बन्धित विषयमा केन्द्रित भएर सरकारवाला निकायसँग गरिएर प्रस्तुत गरेको सामग्री अब पनि हामी प्रस्तुत गर्नेछौं। मौद्रिक नीतिपछिको शेयर बजारलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौं? मौद्रिक नीति पछिको शेयर बजार चाहिँ हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने नेपालका शेयर लगानीकर्ताहरूले यो मौद्रिक नीति पुँजी बजारको लागि यस्तो सपोर्टिभ मौद्रिक नीति योभन्दा आएको जस्तो लाग्दैन। त्यसै कारणले लगानीकर्ताहरू चाहिँ यो मौद्रिक नीतिप्रति धेरै सकारात्मक छन् र नेपालको पुँजी बजारमा लागेर हरेक क्षेत्रलाई समेटेर आएको मौद्रिक नीतिले पुँजी बजारलाई पनि पक्कै राम्रो गन्तव्यतिर लैजान्छ र लगानीकर्ताहरू आशातीत भएर बजारमा लगानी गर्न सक्छन् भन्ने वातावरण चाहिँ मौद्रिक नीतिले पैदा गरेको छ र बजारले यसलाई सकारात्मक रूपमा लिएको छ। भनेपछि जति कुराहरू यहाँहरूले बजेटमा आश गर्नु भएको थियो त्यो कुराहरूमा जुन बजेटमा नसमेटेका कुराहरू चाहिँ मौद्रिक नीतिमा समेटिएपछि चाहिँ अब बजारमा उत्साह आउँछ भन्ने एउटा पक्कै पनि बजेटबाट सम्बोधन हुनुपर्ने कुराहरू धेरै थिए, तर बजेटमा धेरै कुरा समेटिनु नसके पनि बजेटको मर्म अनुरूप मौद्रिक नीति आएको छ। मौद्रिक नीतिले धेरै कुरामा चाहिँ बजारलाई चाहिँ टेवा पुग्ने गरी चाहिँ आएको छ। यो अहिले अब विश्वमै एउटा तहस नहस पारेको यो कोरोना भाइरस कोभिड-19 को प्रभावले गर्दाखेरि नेपालको अर्थतन्त्रमा पनि ठूलो प्रभाव पार्यो। नेपालको जनजीवन पनि अस्तव्यस्त भयो। तर पनि यो बीचमा पनि अहिले मौद्रिक नीतिपछि जुन बजारले एउटा यसलाई सकारात्मक दिशा दियो, त्यसले के गर्छ भने मौद्रिक नीतिको कारणले गर्दाखेरि यसको असर पनि कम भएको हो कि भन्ने खालको पनि एउटा यसले संकेत गर्दछ। हजुर, बुझागत रूपमा भन्नुपर्दा यहाँहरूले विभिन्न समयमा यहाँहरूले चाहिँ अब पुँजी बजारको क्यापिटल मार्केटको विकास गरिनुपर्छ, विस्तार गरिनुपर्छ भनिरहँदाखेरि चाहिँ अब नियमनकारी निकायहरू थुप्रै समयमा गरि पनि राख्नु भएको छ। अब बुदागत रूपमा चाहिँ यो भयो भने चाहिँ क्यापिटल मार्केटको विस्तार हुन्छ भन्ने हुन्छ नि। अब हामीले तपाईलाई थाहै छ, तपाईसँग यो पहिलो अन्तर्वार्ता पनि होइन, शेयर लगानीकर्ता सङ्घ एउटा जहिले जन्मेपछि पुँजी बजारको विकास र विस्तारको लागि नियमित रूपमा हामीले हाम्रो आवाजहरू उठाउँदै आयौँ। नियामकसँग हामीले आफ्ना मागहरू राख्दै आयौँ र नियामकलाई झकझकाउने काम गऱ्यौँ। त्यसको परिणामस्वरूप आज आएर जुन अनलाइन ट्रेडिङले एउटा गति लिएको छ, अनलाइन ट्रेडिङप्रति विश्वस्त भएर लगानीकर्ताहरू लगानी गर्ने वातावरण बनेको छ। दिन प्रतिदिन यसमा रहेका समस्याहरूलाई समाधान गर्दै यसले चाहिँ एउटा पूर्ण रूपमा फुल्ली अटोमेसनमा गएर फुल्ली एउटा पूर्ण स्वचालित प्रणाली अन्तर्गत चाहिँ हामीले काम गर्ने वातावरण चाहिँ भइरहेको छ। यी अहिले जति पनि नीति तथा कार्यक्रममा बोर्डले नीति तथा कार्यक्रम ल्यायो होइन, राष्ट्र बैंकले मौद्रिक नीति ल्यायो र बजेटबाट केही कुराहरू सम्बोधन भए, यी सबै लगानीकर्ताका मागहरू थिए। हामीले योभन्दा अगाडि एउटा आन्दोलनमै उत्रेर हामीले एउटा जुन 58 बुँदे एउटा सुझाव सहितको एउटा बुँदाहरू हामीले पेश गरेका थियौँ। त्यसलाई कार्यान्वयन गर्नेतर्फ चाहिँ यी सबै कुराहरूले नीति तथा कार्यक्रम, मौद्रिक नीति लगायतका कार्यक्रमहरूले चाहिँ यसलाई चाहिँ सम्बोधन गरेको छ र लगानीकर्ताहरू चाहिँ अहिले बजारमा आशातीत भएर लगानी गर्नुका पछाडि अहिले बजारमा घट्दो ब्याज दर, अहिले सिंगल डिजिटमा ब्याज दर आएको छ। बैंकको ब्याज दर जति घट्दै जान्छ त्यति पुँजी बजार सकारात्मक हुन्छ, जति ब्याज दर बढ्दै जान्छ पुँजी बजार त्यति नकारात्मक हुन्छ। योभन्दा अगाडिको हाम्रो इतिहासले बताउँछ यो कुराहरू र हामी पनि इतिहासलाई नै एउटा आधार मानेर अगाडि बढ्ने हो। र अहिले आएर तपाईँको जुन बैंकमा प्रशस्त तरलता छ होइन, लगानीको लागि तपाईँको अन्य क्षेत्रहरूको लागि अहिले त्यति राम्रो वातावरण बनिरहेको छैन। एउटा मात्र विकल्पको रूपमा नेपालको पुँजी बजार छ। त्यसै गरी अहिले बजारमा शेयर बजारमा
बियर स्ट्रेन र बुलिश स्ट्रेन तपाईँको बेला बेलामा 3-4 वर्षको पिरियडमा आउने गर्छ। हामीले एउटा बियर स्ट्रेन समाप्त भइसकेर अब बुलिश स्ट्रेनको बाटो समातेका छौँ। कोरोनाको कारणले केही समय यसले हल्जन गरायो, तर के छ भने यसले चाहिँ अब बुलिसको बाटो समातेको छ। त्यसै कारणले लगानीकर्ताहरू अब आशातीत भएर लगानी गरिरहेका छन्। कारोबारको रकम हेर्नुहुन्छ भने अहिले दिनौँ भनौँ अस्तिको दिन हेर्नुहुन्छ भने झन्डै 3 खरबको कारोबार भयो होइन। त्यसै गरी चाहिँ अब कारोबारहरू बढ्दैछ। 3 अरबको कारोबार हुनु भनेको सानो कुरा होइन। त्यसै गरी चाहिँ कारोबार चाहिँ तपाईँको दिन प्रतिदिन बढ्दो क्रममा छ, त्यो छ। अनि अर्को सेवन र नेपाल सरकार भनौँ न अब जस्तो पनि नियामक निकायहरू छन् उनीहरू चाहिँ तपाईँको चाहिँ पुँजी बजारप्रति सकारात्मक छन्। अहिले आएर उनीहरूले लिएका बाटोहरू सकारात्मक छन्। पुँजी बजार मैत्री मौद्रिक नीति आयो, त्यस्तै बोर्डको नीति तथा कार्यक्रमहरू आयो होइन। अनि त्यसपछि अहिले आएर पछिल्लो दिनमा चाहिँ लगानीकर्ताहरूको एउटा आत्मबल बढेको छ, एउटा मनोबल बढेको छ। पुँजी बजारमा लगानी गर्दाखेरि चाहिँ फरक पर्दैन भन्ने खालको र आफूले आशा गरे अनुसारको एउटा नाफा कमाउन सकिन्छ भन्ने खालको एउटा आत्मविश्वास बढेको छ। त्यसै गरी अनुसार चाहिँ लकडाउनको अन्त्यको घोषणा गरिएको छ, यसले पनि एउटा आत्मबल बढाएको अवस्था हो होइन। अनलाइन युजर्सहरू अहिले पछिल्लो समय अहिले हिजो आजको डाटा हेर्नु भने झन्डै 33,000 भन्दा बढीले चाहिँ अनलाइन लिएर कारोबार गरिरहेको अवस्था छ। यो हिजो एउटा सीमित 50वटा ब्रोकरमा एउटा डिपेन्डेन्ट भएर गर्नुपर्ने जुन थियो र अहिले चाहिँ 50वटा ब्रोकर थ्रु अनलाइन लिएर कारोबार गर्नेहरूको सङ्ख्या बढ्नु भनेको के भने बजारको दायरा फराकिलो हुनु हो। त्यसै गरी 5% को जुन सिजिटीको जहिले पनि कन्फ्युजन हुँदै आयो, यो कहिले फाइनल हो भन्ने कहिले नहुने भन्ने एउटा लगानीकर्तामा दुविधा थियो, त्यो पनि हटेर गएको छ। क्यापिटल गेन ट्याक्स 5% फाइनल भएको छ। यसले पनि तपाईँको बजारमा ढुक्क भएर लगानी गर्ने र आफूले तिर्नुपर्ने करको दायरा मतलब फिक्स भएको छ। यो एकदमै सकारात्मक कुरा छ। त्यसपछि अहिले पछिल्लोचोटि हामीले जहिले पनि इन्डिभिजुअल लगानीकर्ताहरूको मात्रै भरमा चलेको थियो। म्युचुअल फन्डहरू आएका थिए, म्युचुअल फन्डभन्दा पनि अहिले स्टक डिलरको रूपमा चाहिँ नागरिक स्टक डिलरले काम सुरु गर्ने अब झन्डै अब 1 हप्ता 10 दिनभित्र काम सुरु गर्दैछ। त्यसै गरी सञ्चय कोषले पनि एउटा आफ्नो स्टक डिलरको काम गर्ने लाइनमा छ। त्यसै गरी अरू पनि भेन्चर फन्डहरूदेखि लिएर अरू फन्डहरू पनि आएर बजारमा लगानी गरेर तपाईँको बजारमा एउटा माग सिर्जना हुँदै गर्दाखेरि नेपालको पुँजी बजारले एउटा राम्रो टेवा पाएर चाहिँ हामी अब बुलिसको बाटोमा जाने पक्की नै छ पर्मिलाजी। हजुर, जुन यो लकडाउनको अवधिमा पनि मतलब पुँजी बजार क्यापिटल मार्केट बन्द भयो होइन, त्यस पछाडि पनि खुलेको छ, यो सकारात्मक त छँदैछ। यसलाई चाहिँ हामीले चाहिँ जस्तो अन्तर्राष्ट्रिय स्तरको नभएर या फुल्ली अनलाइन सिस्टम नभएर बन्द भएको कि कसरी लिन सक्छ? पक्कै पनि हामी कस्तो भने हामी पूर्वाधार मैत्री नभएकै कारणले गर्दाखेरि नेपालको पुँजी बजार बन्द हुने पुगेको हो पर्मिलाजी। किनभने हामीले पक्कै पनि प्रविधिमा फड्को मार्न नसकेको कारणले गर्दाखेरि हाम्रो पुँजी बजार 3 महिना झन्डै 3 महिना जति तपाईँको बन्द हुन पुग्यो। यसमा काहीँ न काहीँ नेपाल सरकार काहीँ न काहीँ नियामकको कमजोरी छ। यसलाई चाहिँ के छ भन्दा हामीले समयमै यसलाई पूर्ण स्वचालित प्रणालीमा लैजान सकेको भएदेखि हामीले घरमै बसेर तपाईँको सेयर बेचेपछि पैसा तिर्ने सुविधा हुन सक्थ्यो, ब्याङ्कमा पैसा छ भने सेयर किन्ने सुविधा हुन सक्थ्यो। त्यसै कारणले गर्दा के भने अहिले त्यो बेलामा चाहिँ हामी ब्रोकरकोमा नगइकन अथवा हाम्रो रापसापको प्रक्रियाको लागि हामी आफू नधाइकन नहुने कारणले गर्दाखेरि लकडाउनको बेलामा लगानीकर्ताहरू हिँडेर जाने अथवा बाहिर निस्किने वातावरण नभएको कारणले गर्दाखेरि हाम्रो पुँजी बजार बन्द भएको पर्मिलाजी। एउटा छुट्टै क्वेसन सोध्न चाहे, जस्तो पछिल्लो समय ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि अहिले अर्थ समितिमा छलफलको क्रममा रहेको भए तापनि अहिले केही समयको लागि स्थगित भएको छैन। हामीले यसलाई कसरी बुझ्न सक्छौँ? बैंकिङ क्रेज हो कि ब्रोकर क्रेज हो? कसरी यसलाई कसरी? अब पक्कै पनि यो के छ भने योभन्दा पहिला हाम्रो निवर्तमान सेभनको अध्यक्षज्यू रेवतबहादुर कार्की सरले यसलाई चाहिँ ब्याङ्कका सहायक कम्पनीहरूलाई चाहिँ एउटा ब्रोकर डिलरसिप ब्रोकरको कारोबार गर्न दिनुपर्छ भनेर उहाँले ल्याएको एजेन्डा हो र लगानीकर्ताको माग पनि हो। त्यो अनुरूप चाहिँ उहाँले चाहिँ प्रक्रिया सुरु पनि गर्नुभएको थियो। तर एउटा नेपाल सरकारले एउटा अर्थ उपसमिति गठन गरेर त्यो मार्फत चाहिँ हामीले यसलाई चाहिँ केही कुरा अध्ययन गर्नुपर्ने भनेर त्यो प्रक्रिया स्थगित गरेर एउटा प्रक्रियाको रूपमा चाहिँ 8-9 महिना चाहिँ समय लगाएर एउटा प्रतिवेदन दिएको छ। त्यसका केही सर्टेन क्लजहरू राखेको छ। अब त्यसमा चाहिँ के छ भने यसमा नेपाल ब्याङ्कर्स एसोसिएसनले अब के अध्ययन गर्दैछ अनि उहाँहरूले अब गर्ने नगर्ने कुराको टुङ्गो लगाउनु पर्ने उहाँहरूले हो। लगानीकर्ताहरूको माग भनेको तपाईँको के छ भने हरेक नेपालको हरेक ठाउँमा हरेक स्थानीय निकायबाट पनि लगानीकर्ताहरूले लगानी गर्न पाउन् भन्ने नै हो। र योभन्दा अगाडि ब्रोकरहरूले पनि जुन आरडब्ल्युएसको कुरा राख्नुभयो, हामीहरूले पनि
पनि उहाँहरूको मागलाई लिएर हामी अगाडि गयौँ। उहाँहरूको मात्र माग थिएन, किनभने यो लगानीकर्ताहरूको के भने ब्रोकरको कार्यक्षेत्र विस्तार हुनुपर्छ र ब्रोकरहरूले आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने हामीले माग राखेका थियौँ। तर त्यो चाहिँ काहीँ न काहीँ नियामकबाट रोकियो या ब्रोकर साथीहरूले उहाँहरूले चाहिँ चासो नदिएको कारणले रोकियो। तर उहाँहरूले चाहेको ठाउँहरूमा उहाँहरू गएर कारोबार गर्न सक्नु भएन। त्यो भने पक्कै पनि लगानीकर्ताको लागि राम्रो कुरा होइन। तर मैले यसमा एउटा कुरा अर्को पनि जोड्छु पर्मिलाजी, यहाँनिर के छ भने जस्तै उहाँहरूले गर्न खोजेको कुराहरू सकारात्मक होला, तर आजको दिनमा नेपालमा जति पनि ब्रोकर लिएर 50 जना ब्रोकर साथीहरू हुनुहुन्छ, तर सबैको कारोबार हेर्दाखेरि सबैको विस्तार मतलब उहाँको मार्केट विस्तार हेर्दाखेरि सबैको एकै खालको देखिँदैन। तर के छ भने अब ब्रोकरहरूलाई पनि क्याटेगोराइज गरेर अगाडि लानुपर्छ कि भन्ने आवश्यकता चाहिँ बजारले महसुस गरेको छ। त्यसै कारणले क्षमता राख्ने ब्रोकरहरूले आफ्नो संरचनालाई सुधार गरेर नेपाल सरकारले तोकेको एउटा पुँजीलाई गरेर तपाईँको के छ भने ठुलो दायरा बनाएर उहाँहरू चाहिँ ठुलो मात्रामा आफू बजारमा प्रवेश गर्छु भन्ने चाहना राख्नुहुन्छ भने अब नियामकले पनि बाटो खुल्ला गर्नुपर्छ र ब्रोकरले आफ्नो क्षमता अनुसारको हामी सबै संरचना बनाएर अगाडि जान्छौँ भन्ने त्यस्तो खालको सोच्नु भएको छ भने उहाँहरूको माग अनुसारको उहाँहरूले सम्बोधन गर्नुपर्छ र बजारलाई चाहिँ यसले पक्कै पनि राम्रो काम गर्ने हुन्छ। यो मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू हुनुहुन्थ्यो नै पक्कै पनि। अब र यो क्यापिटल मार्केटको अन्तिम अस्त्रको रूपमा जस्तो नीति तथा कार्यक्रम बजेट त्यसपछि मौद्रिक नीति नै हो, यसको प्रतिक्षण र अब सबैतिरबाट मौद्रिक नीति चाहिँ सकारात्मक भन्ने कुरा आएको कारणले गर्दा पनि लगानीकर्ताहरू अलिकति बढी उत्साहित हुनुभएको। कारोबारको भोल्युम बढ्दो ट्रेन्डमा छ होइन। अब यो वर्षको सुरुवातदेखि नै राम्रै छ, राम्रै भन्नुपर्छ। त्यसो हुँदा पनि अब हाम्रो यो कोभिडको कारणले अब लगानीकर्ताहरू प्रत्यक्ष आउन मिलिरहेको छैन। अब त्यसले गर्दा पनि अझै त्यसको बावजुद पनि यति कारोबार हुनु भनेको चाहिँ धेरै राम्रो हो। अब अहिले लगानीकर्ताहरू फोनबाटै धेरै जसो कारोबार अनलाइनबाट लिनुभएको छ, अनलाइनबाट कारोबार गर्नु पनि हुनुहुन्छ होइन। त्यो हिसाबले अब अरू सिचुएसन अथवा अरू इन्डस्ट्री अरू बिजनेसहरू भन्दा हाम्रो बिजनेस चाहिँ अब यो कोभिडको कारणले बिचमा जति असर परे पनि अहिले चाहिँ रिबुट चाहिँ राम्रो तरिकाले भइरहेछ भन्नुपर्छ हामीले भन्नुपर्दा चाहिँ। हजुर, भनेपछि जुन लकडाउनमा यहाँहरूलाई गाह्रो भइरहेको थियो नि त्यो अनुसार एक किसिमले इन्भेस्टरहरूले खोल्नुपर्छ या बन्द गर्नुपर्छ भन्ने दुविधा हुँदाहुँदै यहाँले सुचारू पनि गर्नुभएको छ, त्यो एउटा पक्कै पनि राम्रो कुरा हो। सँगसँगै अहिले बजेटमा नसमेटिएका कुराहरू मौद्रिक नीतिमा समेटिएपछि चाहिँ अब चाहिँ पुँजी बजारमा जस्तो यहाँ हुनुहुन्छ नि इन्भेस्टरहरू एक्साइटेड भए अनुसारको चाहिँ अब चाहिँ आशा कतिको छ होइन। अब यो त यस्तो छ, अब क्यापिटल मार्केटको डेभलप नभएसम्म अब सबै कुराको इन्डिकेटर अब फाइनेन्सियल मार्केटको इन्डिकेटर यो पनि भएको कारणले अब सबै पोजिटिभै हुनुहुन्छ। अब मेन कुरो यस्तो छ, फाइनेन्सियल मार्केट यो मार्केटमा चाहिँ यो मार्केटमा चाहिँ अब यस्तो छ, इन्ट्रेस्टको कुराहरू मार्केटमा अलिकति लिक्विडिटी पनि छ। अनि अब अहिले हाम्रो यहाँ ब्याङ्क वित्तीय संस्थाहरूले पनि अब राम्रो क्लाइन्टहरूलाई पठाइदिनलाई अनुरोध गर्नुभएकै छ। त्यो हिसाबले पनि अब लोन अलि सहज रूपमा पाइएको अवस्था पनि छ। अब इन्ट्रेस्ट रेट अलिकति डिक्रिजिङ ट्रेन्डमा छ पहिलाभन्दा। त्यसले गर्दा चाहिँ यो मार्केटलाई अलिकति त्यसको लागि त्यसले पनि मलदल पुर्याएको जस्तो लाग्छ यो मार्केटमा होइन। र आशा छ भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ, राम्रै हुन्छ भन्ने एक्सपेक्ट गरौँ होइन। सबैलाई सबै सेक्टर राम्रो हुँदै जाओस् भन्ने नै आशा गर्ने हो। अब अन्य सेक्टर सँगसँगै नेपालको पुँजी बजारको भविष्य पनि राम्रै देख्छौँ हामी चाहिँ। पक्कै पनि मैले लास्टमा सानो क्वेसन सोध्न चाहेँ, जस्तो पछिल्लो समय केही समय अगाडि मान्छेहरू बैङ्कहरूप्रति पनि क्रेज थिए, बैङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर पनि थिए। केहीहरू चाहिँ ब्रोकर नै हुनुपर्छ भन्ने, दुईवटा ब्रोकर मात्रै हुनुपर्छ भन्ने कुराहरूमा पनि अलिक किसिमको द्वन्द्व जस्तै नै भयो। तर तथापि पनि यो अर्थ समितिमा छलफलमा हुँदाहुँदै केही समयको लागि रोकिएको छ। यो बिचको अन्तर्द्वन्द्व जस्तो यहाँहरू आफै पनि ब्रोकर हुनुहुन्छ, के चाहिँ हुनुपर्छ, मार्केटले खोजेको चाहिँ के हो? होइन यस्तो छ, अब हामीले अब यो हुनुपर्छ अथवा दिनु पर्दैन भनेर भन्नुभन्दा पनि अब नियम अनुसार जे छ त्यो अनुसार गर्ने हो। अब मेन दिनुपर्ने भनेको क्लाइन्टले सर्भिस पाउनु पर्यो। अब भनेको बेलामा सेयर बिक्री हुन पर्यो, बिक्री गर्न चाहेको बेलामा, खरिद गर्न चाहेको बेलामा खरिद हुनु पर्यो, टाइममा क्लाइन्टले पेमेन्ट आउनु पर्यो होइन।
र अब अहिले त त्यस्तो समस्या छैन किनकि अब लगभग तपाईँको 20,000 भन्दा माथि क्लाइन्ट अनलाइनबाटै कारोबार गर्ने पनि भइसक्नु भएको छ र हामीहरूको अब लगभग 43 स्थानमा हाम्रो ब्रोकरले आउटसाइड काम पनि ब्रान्चहरू पनि खोलेर काम गर्न दिएको छौँ र हामी यहीँ पनि भ्यालीमै 50वटा छौँ होइन। त्यसले गर्दा चाहिँ क्लाइन्टले त्यस्तो त्यति धेरै अप्ठ्यारो फिल एकचोटि अहिले चाहिँ गरेको छ जस्तो चाहिँ लाग्दैन। अब त्यो हिसाबले चाहिँ अब हामीलाई बरु हाम्रो दायरा बढाउनलाई अब के गर्नुपर्छ अथवा हामीले जुन त्यो नीति तथा कार्यक्रम धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा पनि समेटिएको छ त्यो धेरै सराहनीय कुरा हो र हामीले मेन कुरो अब हामीले आधिकारिक प्रतिनिधि मार्फत हामीले कारोबार गर्न पाउने हो भने हामी चाहिँ 753 स्थानमै आधिकारिक प्रतिनिधि राखेर कारोबार गर्न चाहिँ सक्छौँ। त्यो हिसाबले कुनै पनि क्षेत्र अथवा कुनै पनि गाउँपालिका नगरपालिका कुनै पनि क्षेत्र चाहिँ सेयर खरिद बिक्री गर्नबाट वञ्चित हुनु पर्दैन जस्तो लाग्छ मलाई र त्यो हिसाबले चाहिँ अहिले अब ब्रोकरहरू सक्षम नै छन् गर्नलाई होइन। तर अब त्यो अनुसारको अलिकति इन्फ्रास्ट्रक्चर हामीलाई त्यो अनुसार बनाइदिनु पऱ्यो। जस्तो अब एउटा ब्रान्च खोल्छौँ अब ब्रान्चमा आउने कस्ट अनुसारको ट्रान्जेक्सन भयो भने सर्भाइभ हुने हो होइन। नत्र अब अहिले नै भन्ने हो भने हामीहरूको जति पनि ब्रान्चहरू छ कुनै पनि ब्रोकरको ब्रान्चहरू चाहिँ तपाईँको सस्टेनेबल छैन छैन लसमै छन्। लसको बावजुद पनि हामीले चाहिँ चलाइरहेको छौँ कन्टिन्यू होइन। जस्तै इभन अब सुर्खेतकै मेरो ब्रान्चमा तपाईँको एकदमै ट्रान्जेक्सन नै एकदम नगन्य मात्रामा छ होइन। तैपनि मैले कन्टिन्यू गरिरहेको छु कारण के भने भोलि भविष्य राम्रो होला भनेर गर्ने हो। त्यसमा चाहिँ अलिकति कस्ट घटाउने किसिमको इफेक्टिभ चाहिँ जस्तो अब अफिसको स्पेसदेखि लिएर स्टाफहरूदेखि लिएर त्यहाँ खास त बाहिर बाइङ सेलिङ गर्न र टाइममा पैसा पाउने हो। अब टाइममा पैसा पनि हामीले अनलाइनबाटै पेमेन्ट दिने सिस्टम सुरु गरिसकेका छौँ होइन। त्यसले गर्दा चाहिँ अब सहज हुँदै जाला होइन। अब त्यो सहज हुन्छ भन्ने नै आशा गरौँ र हामी पहिला उपत्यकाभित्र मात्रै थियौँ भने अहिले त पुरै नेपालभरि नै छौँ होइन। त्यो मार्फत अनलाइन पनि काम गरिरहेको छ। अब अनलाइन थ्रु नै क्लाइन्टले जहाँबाट विदेशबाट पनि सेयर खरिद बिक्री गर्नुभएकै छ अहिले हाम्रो यहीँ क्लाइन्टहरू हुनुहुन्छ बाहिरबाट अर्डर गरिरहनु भयो। त्यो हिसाबले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो समय निकै नै लामो समय बियर स्ट्यान्डमा रहेको सेयर बजार छ अझै पनि त्यही अवस्थामा छ। तथापि पनि यो बिचमा अहिले बजेटले समेट्न नसकेको कुराहरू मौद्रिक नीतिमा समेटिएका छन्। मौद्रिक नीति चाहिँ समग्रमा सेयर बजारको लागि चाहिँ कस्तो रह्यो क्यापिटल मार्केटको लागि? मोनेटरी पोलिसीले जुन एउटा एटिट्युड्स लियो गभर्नर पनि अलिकति एक्सपिरियन्स मान्छे नै हो, हिज ए प्रोफेसनल होइन। अलिकति वेल इन्टेलेक्चुअली पनि साउन्ड मान्छे, प्रोफेसनली पनि एकदम चाहिँ वेल इक्विप्ड इन्फर्म मान्छे। यसपालि जुन किसिमको उसले मोडरेट लिएको चाहिँ उसले एउटा क्राइसिस सल्भिङ किसिम भएर कोभिड-19 को इफेक्ट्सलाई उसले समर्थन गर्यो, एड्रेस गर्यो। त्यो बजेटले त्यो एड्रेस गर्यो, धेरै चिजमा उसले एड्रेस गर्यो। त्यो एड्रेसमा अब मेरो मेन कन्सर्न चाहिँ स्टक मार्केट भएको हुनाले स्टक मार्केटले यसले चाहिँ पोजिटिभ मेसेजहरू दियो, धेरै पोजिटिभ इम्प्लिकेसन दियो, इन्भेस्टर कन्फिडेन्स। अब यसमा आफ्नो आफ्नो विचार हुन्छ। अब मौद्रिक नीतिले यसमा समातेको अहिले चाहिँ जुन मान्छेहरू लोनमा खेल्छ त्यो लोनमा उनीहरूले मार्जिन लेन्डिङलाई चाहिँ 65%बाट 70% गरिदियो। 70% गरेर चाहिँ रिल्याक्स भयो भनेर त्यो चाहिँ पोजिटिभ वेलकम गर्यो। सबै इन्भेस्टर एसोसिएसनले पनि पोजिटिभ फिडब्याक दियो। र यो अलावा पनि मोनेटरी पोलिसीले सबभन्दा राम्रो यसको चाहिँ अरूले एड्रेस नगरेको चाहिँ म के भन्छु भने इन्भेस्टको सबभन्दा वरि थियो कि डिभिडेन्डमा रेस्ट्रिक्सन लगाइदिन्छु। तर उहाँले चलाखेपनले के गरिदियो भने 9 महिनासम्म त कम्पनी राम्रै थियो। कम्पनीको 9 महिनासम्म त 76-77 कोटा अब आउँदाखेरि 9 महिना त कोभिड-19 त थिएन। पछि 3 महिनाको इम्प्याक्ट, त्यो 9 महिनाको इम्प्याक्ट उसमा राम्रोसँग प्रोभिजनिङ त गरिराखेको छ। तर पछि 3 महिनालाई जुन किसिमको पेन्डेमिक इफेक्ट्स आयो त्यो पेन्डेमिक इफेक्टले उहाँले चलाखीपनाले के गरिदियो भने यो पहिलाको जुन किसिमको 9 महिनाको प्रफिट हो त्यो प्रफिटलाई चाहिँ एज इट इज गर्ने। उसले उहाँले के भन्नु चाहिँ एड्रेस लास्ट इयर प्रफिट, लास्ट इयरको प्रफिटमा मान्छेले धेरै चाहिँ त्यो दिनै भन्न खोजेको
तर उहाँले क्यास डिभिडेन्ड चाहिँ रोक्छ भने क्यास डिभिडेन्ड रिल्याक्सन गरेर कस्तो किसिमको लिमिट आएर 30% सम्म क्यास डिभिडेन्ड दिन पाउने भने 30% क्यास डिभिडेन्ड दिने चिज त त्यो रिल्याक्सेसनै हो नि त्यो रिल्याक्सेसन होइन यो त पोजिटिभ मेसेजै भयो त्यसपछि बोनस सेयर जति भए पनि दिने भने खालि त्यो 5% यदि डिभिडेन्ड भयो त्यो चाहिँ रोक्ने क्यास डिभिडेन्ड 30% सम्म क्यास डिभिडेन्ड दिन आउँछ भने चाहिँ उहाँले त्यो लास्ट इयरको प्रफिटबाट 30% दिँदाखेरि त मार्केटलाई पोजिटिभ आयो नि मान्छेले इन्भेस्टले के भयो कि यसलाई राम्रो नै दिन्छ भन्ने मेसेज भयो होइन त्यो एउटा एकदमै इन्भेस्टलाई पोजिटिभ मेसेज भयो अर्को उहाँले चाहिँ के गर्यो भने जुन किसिमको चाहिँ यसको सेक्टर एफेक्टेड एरियाजहरू छ टुरिस्ट इन्डस्ट्री यिनीहरूलाई पनि हरेक किसिमको लोनको एक्सटेन्सन गरिदियो लोनको चाहिँ यो आसाद महिनालाई चाहिँ पुस महिनासम्म लगिदियो रिल्याक्सेसन गरिदियो रिल्याक्सेसन गर्दाखेरि कसरी इन्डाइरेक्टली इम्प्याक्ट गर्यो भने ब्याङ्क्सहरूले 1% पहिले त 1% गुड भन्नेमा पहिले 1% गुड पनि प्रोभिजन राख्नु पर्थ्यो तर 1% गुडमा अब लोनलाई प्रोभिजन राख्नु पर्दैन 9 महिनासम्म यो पुससम्म राख्नु पर्दैन भन्दा ब्याङ्कले आफ्नो ब्यालेन्स सिट करेक्सन त गर्न पायो यसले ब्यालेन्स सिट एडजस्टमेन्ट उहाँले गर्यो हाउ टु इम्प्रुभ द ब्यालेन्स सिट गरेर यो नर्मली गर्न चाहेर उनीहरू लोनलेस प्रोभिजनमा त राख्नु नपर्न चाहे त उनीहरूलाई त्यो रिल्याक्सेसन गरिदियो त्यो रिल्याक्सेसन गर्नबाट पोजिटिभ मेसेज आयो किनभने उनीहरूले राम्रो डिभिडेन्ड दिन सक्यो भने एउटा रिल्याक्सेसन चाहिँ धेरै गरिदियो होइन स्टक मार्केटमा अर्को यतिखेर आएर चाहिँ जुन किसिमको चाहिँ मन्त्री पुलिसलाई एड्रेस गरेको चिजहरू माइक्रो फाइनेन्सहरूमा पनि 15% को चाहिँ इन्ट्रेस्ट रेटमा गर्ने भनेर भन्यो तर माइक्रो फाइनेन्सले पनि पहिले जुन बन्डेज राख्यो भने त्यो उहाँले बन्डेज राखेन खालि उनीहरूको स्प्रेड 15% भनेको थियो उसको कस्ट अफ फन्डिङ त 8-9% मात्रै आउँछ वास्तविक किन उनीहरूले त राष्ट्र ब्याङ्कबाट प्राइभेट सेक्टरबाट लो कस्ट फन्डिङ लिएको छ लो कस्ट फन्डिङ 7-8%बाट लिएर 15% दियो भने स्ट्रिक्ट स्प्रेड उसलाई सफिसिएन्ट स्प्रेडै छ नि भनेपछि माइक्रो फाइनेन्सले पहिले जुन 17-18 लिइरहेको थियो त्यसलाई चाहिँ एउटा माइक्रो फाइनेन्सको एउटा चाहिँ निजी पिपललाई जाने एउटा प्योरिटी पवर्टी स्ट्राइकिङ पिपललाई जाने भने त्यसलाई चाहिँ धेरै लियो भने 15% लागेर गर्छ भने बाँकी 15% भनेको चिज त उनीहरूको लिमिटमै त्यो कस्ट अफ फन्डिङमा लिमिट आएपछि माइक्रो फाइनेन्सको पनि राम्रो इम्प्याक्ट भयो अब इन्सुरेन्स कम्पनीजलाई पनि होइन अहिले जुन रिल्याक्सेसन उनीहरूलाई पनि यो प्रोभिजनमा चाहिँ नि पहिलाको रिजर्भ्सहरू पनि राख्नु पाउने अनि यसमा चाहिँ जुन किसिमको उनीहरूको चाहिँ कन्टिजेन्सी रिजर्भ्सहरू छ त्यो कन्टिजेन्सीलाई गर्न पाउने अहिले चाहिँ प्रफिटमा गर्न नपाउने अहिले कन्टिजेन्सी रिजर्भलाई पनि गर्न पाउने भने चाहिँ सबै सेक्टर्सहरूलाई पनि होटल हिटिङ सेक्टर्सलाई पनि राम्रोसँग उसरी रिल्याक्स गरिदियो उसलाई लोन तिनीहरूलाई चाहिँ होइन यदि त्यसमा चाहिँ 3वटा डायग्नोसिस गरियो सिरियसली एफेक्टेड होइन वान मिडियम अथवा मिडियम एफेक्टेड र माइनर एफेक्टेड 6 महिना अनि सिरियसली एफेक्टेडलाई 3 वर्ष 3 वर्षसम्म लगिदियो होइन त्यसलाई फेरि डेभलप कमर्सियल ब्याङ्क्सहरूलाई पनि क्रेडिटदाखेरि जुन पहिले यति भित्रमा दिनुपर्छ भन्ने कुरालाई पनि उसले चाहिँ 2 वर्ष 3 वर्षमा मात्रै दिए पुग्ने भने जुन रियल सेक्टरले दिए पनि भनेपछि यो सबै ठाउँबाट मोनिटरी पोलिसीलाई यो चाहिँ क्राइसिस ड्राइभन क्राइसिस सल्भिङ मोनिटरी पोलिसी भयो इट बिकेम मोर प्राग्मेटिक एप्रोच यसमा पहिलेको जुन किसिमको एउटा ब्युरोक्रेटिक एप्रोचले एउटा मोनिटरी पोलिसी पनि एड्रेस गरिदिन्थ्यो यसपालि उहाँले एउटा रियलिस्टिक स्टडी गरेर एउटा हाउ टु सल्भ द प्रब्लम भन्ने जुन किसिमको सेक्टरलाई कभरेज गरेर जुन मोनिटरी पोलिसीलाई एकदम पोजिटिभ फिडब्याक दिएर अल सेक्टर्स आर इक्वली ब्यालेन्स बिजनेस सेक्टर पनि त्यति नै खुसी भयो बिजनेस सेक्टरले भनेको रिल्याक्सेसन गरिदियो होइन भ्याटमा पनि उनीहरूले रिल्याक्सेसन गरिदिएपछि यो मोनिटरी पोलिसीले जुन किसिममा ल्याएको भने इट बिकम ए मोर प्राग्मेटिक प्रब्लम सल्भिङ मोनिटरी पोलिसी भनेपछि सन्तुष्ट हुनुहुन्छ अहिले सन्तोष देखियो जुन यो मौद्रिक नीति आइसकेपछि पुँजी बजारमा एक किसिमको प्रभाव देखियो एउटा लगानीकर्ताहरूमा आशाहरू पनि पलायो भनौँ न त्यही अनुसारले अहिले अब हेर्दै जाँदाखेरि बढेर सर्किट ब्रेक पनि लागिरहेको छ यसैको इम्प्याक्ट भन्न मिल्छ हामीले अब यो कस्तो लिक्विडिटी इन्जेक्सन हो यो त कस्तो भने मार्केटमा यो लिक्विडिटी फ्लो यो जुन उहाँको एड्रेसले गर्दा उनीहरूलाई स्ट्याट्युट रिजर्भ्सहरू जुन किसिमको कमर्सियल ब्याङ्क्सहरूलाई स्ट्याट्युट रिजर्भलाई पनि रिल्याक्सेसन गरिदियो भने त अहिले 5% गर्दा तर अरू चाहिँ स्पेसियल रिजर्भमा उहाँको लिक्विडिटी चाहिँ स्ट्याट्युट रिजर्भ्सहरू लिक्विडिटीहरूमा उनीहरूको जुन थ्रेस होल्ड थियो उनीहरूको होइन इन्ट्रेस्ट कोड रेट थियो त्यो इन्ट्रेस्ट कोड रेट्सहरूमा भने रिफाइनेन्सिङ फेसिलिटिजहरू रिस्ट्रक्चरिङ गरेर रिफाइनेन्सिङ फेसिलिटिजलाई लचक गरिदियो त्यो रिफाइनेन्सिङ फेसिलिटी लचक गर्न चाहे पहिले कोड रेट इन्ट्रेस्ट कोड रेट थियो त्यो इन्ट्रेस्ट कोड रेटलाई अहिले चाहिँ के भयो यो मोनिटरी पोलिसी गर्दा
लिक्विडिटी इन्जेक्सन चाहिँ नि लिक्विडिटी ब्याङ्कसँग क्रेडिट लिन आएन किनभने प्रब्लमेटिक चाहिँ इन्डस्ट्रियल सेक्टर चाहिँ उनीहरूको जम्मै चिजहरू के भइदियो भने लिक्विडिटीको एडुकेट सफिसियन्ट लिक्विडिटी ब्याङ्कको भयो त्यो लिक्विडिटी हुन साथै ब्याङ्कले अहिले एडभर्टाइज गरिरहेको छ कि यु क्यान गेट क्रेडिट एट 10%, लेस देन 10% भनेपछि त कस्ट अफ फन्डिङ त कम भयो। अब कस्ट अफ फन्डिङ चाहिँ मान्छेले जो पैसा लिन जाने भयो त्यो लिक्विडिटीको म्याट्रिक्स, लिक्विडिटीको फ्लो, लिक्विडिटीको लिङ्केज विथ द स्टक मार्केट इज भेरी हाई। लिक्विडिटी क्राइसिस भयो भने स्टक मार्केटमा डिमान्ड भनौँ सेयरको लिक्विडिटी अहिले इजी फ्लो। पहिले चाहिँ क्रेडिटलाई प्रोसिडियर्स फलो गर्नुपर्ने, अहिले खालि एउटा फर्मबाट फिलअप गर्नु अहिले तपाईँलाई चाहिँ लिक्विडिटी हामी चाहिँ लो कस्ट 10%मा दिन्छ भनेपछि त मान्छेले अहिले चाहिँ 8 पनि जोडियो किन कस्ट अफ फन्डिङ इज भेरी लो। लिक्विडिटी इन्जेक्सनको एउटा ठुलो पोजिटिभ फिडब्याक के हो भने लिक्विडिटी फ्लोले धेरै सफिसियन्ट लिक्विडिटी भइदियो मार्केटमा। एडुकेट लिक्विडिटी मार्केटमा हुन साथै त्यो लिक्विडिटी फ्लोले इन्भेस्टरलाई राहत दिइदियो। जसो गरेर द कस्ट अफ फन्डिङ इज भेरी लो भयो क्या। त्यो मेन कुरो नै लिक्विडिटीले इन्जेक्सनले गर्दाखेरि मार्केटमा सप्लाई अफ फन्ड्स आयो क्या। अनि डिमान्ड सप्लाई हो, सप्लाई अफ फन्ड्स भएपछि कस्ट अफ फन्डिङ गर्छ, कस्ट अफ भएपछि डिमान्ड गर्छ फन्ड। यो चाहिँ लिक्विडिटीको चाहिँ मोस्ट इम्पोर्टेन्ट इम्प्याक्ट लिक्विडिटी इन्जेक्सन्स बिकेम भेरी इजी इन द मार्केट किन ब्याङ्कसँग अहिले सफिसियन्ट फन्ड्स छ। हाम्रो क्यापिटल मार्केटलाई हाम्रो अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि लिइन्छ होइन, तथापि पनि सरकारले चाहिँ खासै धेरै प्रायोरिटी नदिएको सेक्टर पनि भनेर भनिरहन्छ। जस्तो बजेटमा पनि प्राथमिकता त दिएन, तथापि पनि हामीले यो मोनिटरी पोलिसीमा जति प्राथमिकता दिएको छ नि कार्यविधिमा चाहिँ कतिको विशेष छ? अब यो चाहिँ भयो राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी भएपछि एउटा प्रोफेसनलसँग बसेको छ त्यहाँ होइन, अलिकति वेल ट्रेन मान्छेहरू एक्सपोजर भएको मान्छेहरू बसेको छ। रिजर्भ ब्याङ्क ट्यालेन्ट्स अफ द कन्ट्री अलिकति प्रोफेसनल्स वेल एक्सपोजर भएको। अब यो हाम्रो मन्त्रालय चाहिँ कस्तो छ भने इभन अटोमेटिक डाक्टर खटिवटा भयो भने त्यहाँको जुन किसिमको ब्युरोक्रेटिक नेटवर्क हो त्यो ब्युरोक्रेटिक नेटवर्क भनेको चाहिँ दे डु नट फेसिलिटेट द क्यापिटल मार्केट, दे आर सिम्पली क्रिएटिङ प्रब्लम्स लाइक अडिटर जेनरल अफिस। त्यो अडिटर जेनरल अफिसले पुरानो ढाँचाको के अब पुरानो ढाँचा चाहिँ तपाईँले एउटा एक्जाम्पल तपाईँले लिइदिन्छ। अब यो पिओमा चाहिँ ट्याक्स तिरेन उसले। यो पिओ भनेको चाहिँ सेकेन्डरी मार्केटमा किनेको सेयर हो। यो पिओमा आइपिओमा सेयर्स गरेबाट यो कम्पनीलाई प्रिमियम दिने भनेको चाहिँ जब कम्पनीको रिजर्भ स्ट्रङ होस् भनेर गर्ने, त्यसबाट कारोबार गरेको होइन। पछि त्यो एफपिओबाट उसले चाहिँ बोनस सेयर दिएपछि त्यो एफपिओबाट उसले प्रफिटमा राख्नु पाउँदैन, क्यास दिनु पाउँदैन होइन। त्यो प्रिमियममा आएको त्यो प्रिमियमबाट उसलाई के नै दिनुपर्छ, बोनस सेयर दिन्छ। त्यो बोनस सेयर दिनमा ट्याक्स लिइहाल्छ उसलाई। तर अहिले के भनिन्छ, अहिले अर्को दिनको अफिस किन किसिमको रिपोर्टहरू आइरहेछ भने त्यो भेरी कन्जर्भेटिभ मेन्टालिटी के पुरानो विचारको प्राचीन कालको मान्छे त्यहाँ बसेको छ। अडिटर अब्जेक्टिभ इज ओन्ली प्रोपाइटी रोल, रुटिन रोल के खालि देयर अब्जेक्टिभ इज टु मल्टिप्लाई द इरेगुलारिटिज। वास्तविक भने मैले अहिले जुन किसिमको फिनेन्सियल इरेगुलारिटिज लिएको छ 30-40% आर अल इरेगुलर रेगुलारिटिज। त्यो बेलिजी निकालेको छ नि ठिक छ, त्यहाँ 30% बेलिजी राम्रो बेलिजी हो, त्यो रिजनेबल बेलिजी हो, जस्तै ट्याक्सकी दिएको पैसा दिएको छैन, फर्सेट गरेको छैन। तर अरू किसिमको चाहिँ त्यो एउटा भचरले अर्को भचरलाई मिलायो भने त्यो मिलाउन सक्ने नभए उसले चाहिँ के एकदम बफर निकालेर किसिमको चाहिँ निकालेर जुन किसिमको फिनेन्सियल इरेगुलारिटिज निकालेको छ, जस्तै यो त्यो ट्याक्स तिर्नुपर्ने कुरा निकालिएको छ, त्यो चाहिँ नि स्टक मार्केटलाई नेगेटिभ मेसेज दिन्छ। किनभने त्यो एफपिओ कन्सेप्टै बुझेन उहाँले के एफपिओ भनेको चाहिँ त कम्पनीको रिजर्भ बिल्डिङ क्यापेबिलिटी बढाउने, अनि त्यो बोनस मात्रै दिने, पछि बोनस दिँदै ट्याक्स त आइहाल्छ नि। त्यहाँ पनि ट्याक्स दिने राम्रो काम। अर्को एउटा पोजिटिभ मेसेज मार्केटले के दियो भने त्यो पेले नै लाग्यो कि इन्भेस्टरहरू फर्मले के पेले लाग्यो भने जुन क्यापिटल गेन ट्याक्समा चाहिँ कचकच गर्ने थियो, तर अहिले क्यापिटल गेन गरेर के आइदियो त्यसलाई फाइनल ट्याक्स बनाइदियो। त्यो फाइनल ट्याक्स बनाइसकेपछि अझ पनि फेरि अडिटरले के गरिरहेको छ, त्यो फाइनल ट्याक्स हुने भनेर गरिरहेको छ। भनेपछि अर्थमन्त्रीले जबले डिक्लेयर गरेर पोलिसीले डिक्लेयर गरेपछि तलको यो सचिवहरूले चाहिँ किन यो नचाहिने किसिमको बखरा निकाल्छ? किन उनीहरूको जुन एङ्गल छ हेर्ने taxpayers are the clients of the government, but they always look with doubt, suspicions. They always multiply the harassment गर्ने होइन, त्यो उसले गर्नु हुँदैन कि यो स्टक मार्केटमा। त्यसैले यो प्योरिटी निड्समा नपरेर गभर्मेन्टको प्योरिटी निड्समा गएपछि नै ट्याक्स अफिस बिकेम नट एन इन्स्ट्रुमेन्ट अफ क्यापिटल मार्केट डेभलपमेन्ट, दे बिकेम अलवेज सोर्स अफ अर्डर। उनीहरूको एउटा के मिल्नु छ भने स्टक मार्केटमा पैसा चाहिँ सर पछिल्लो
समय बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुराहरू पनि निकै लामो समयदेखि चर्चामा छ, तर यो चाहिँ अर्थ मन्त्रालयको अर्थ समितिमा पनि छलफलको विषयमा पनि रह्यो। तत्कालको लागि यो स्थगित भएको छ। बोर्डको धारणा चाहिँ यस विषयमा के हो? अनि यस्तो हो, यसमा अब हुन त अर्थ समितिमा रिपोर्ट आएर अर्थ समितिले पनि त्यसलाई एडप्ट गरेर अब सरकारलाई निर्देशन दिएर आउने भन्ने हामीले भनौँ न्युजमा पढेको हो होइन। अब हाम्रो धारणा भनेको त हामीले हाम्रो नियममा भएको व्यवस्था हो र नियममा भएको व्यवस्था पनि नेपाल सरकारले स्वीकृत गरेको नियम भनौँ, बोर्डले आफै बनाएको होइन, नेपाल सरकारको स्वीकृतिमा चाहिँ नि लागू गरेको नियममा भएको व्यवस्थालाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लान खोजेको हो होइन। त्यसैले चाहिँ हामीले भनौँ न हाम्रो अब ब्रोकरको कसरी दिने के दिने भन्ने कुराहरू हाम्रो नियमहरूमा भएको व्यवस्था अनुसार अगाडि बढेको हुनाले र हामीले चाहिँ नि अब अहिलेको भनौँ न ब्रोकरहरू पनि हुनुहुन्छ र संस्थागत ब्रोकरहरू पनि आउनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ नि त्यो नियममा बस्यो र त्यो नियमलाई इम्प्लिमेन्टेसनमा लान खोजेको हो। र अर्थ समितिले पनि अहिले हामीले न्युजमा पढेको अनुसार चाहिँ अध्ययन गरेर केही प्रि कन्डिसन्सहरू चाहिँ हुनुपर्छ, जस्तै त्यसको सुपरभाइजरी रोल कसरी हुन्छ होइन, अनलाइन सुपरभाइजरी हुन्छ कि हुँदैन, त्यसपछि गएर अब उनीहरूको चाहिँ भनौँ न इन्साइडर ट्रेडिङमा चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ, त्यसपछि गएर चाहिँ नि अब भोलि तपाईँहरूले ब्याङ्कको ब्रान्चलाई दिनला हो कि होइन, ब्रान्चलाई नै त्यो काम गर्न दियो भने चाहिँ नि त्यसले भनौँ न त्यसको सुपरभाइजरी के हो, राष्ट्र ब्याङ्क पनि आउँछ त्यहाँ। त्यसैले यी कुराहरू क्लियर गरेर चाहिँ नि अगाडि बढ्न सक्छ भन्ने किसिमले चाहिँ नि आएको भन्ने हाम्रो प्रतिवेदनमा त्यसरी चाहिँ आएको छ भन्ने बुझेको छौँ। अब त्यो प्रतिवेदन आइसकेपछि चाहिँ हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू, त्यसैले हाम्रो बुझाइमा पनि उहाँहरूले नदिनु भनेर चाहिँ भन्नुभएको छैन, तर दिँदाखेरि यी कुराहरू चाहिँ हेर्नुपर्छ है, अथवा यी शर्तहरू चाहिँ पुरा भएपछि चाहिँ आफूले भनौँ नियमन निकायले चाहिँ गर्नुपर्छ भन्ने किसिमको आएको हुनाले त्यो हेरेपछि अनि फर्दर डिसिजन चाहिँ गर्न सक्छौँ। तर हामीले गर्न खोजेको चाहिँ के भन्दा नियममा भएको व्यवस्थालाई इम्प्लिमेन्टेसनमा चाहिँ नि लान चाहिँ खोजेको हो। जस्तो यहाँहरूले यही भएका ब्रोकरहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ शाखा खोल्नुभन्दा चाहिँ संस्थापक कोही आओस्, ब्रोकरहरू नै होस्, बाहिर पनि भन्न खोज्नु भएको बाहिरको कुरा गर्दाखेरि होइन, हामीले भन्न खोजेको त के भने अहिलेको ब्रोकरहरूलाई पनि शाखा खोल्न दिने होइन, किनभने भनौँ अहिलेको ब्रोकरलाई पनि एउटा प्लेइङ फिल्ड त एउटै हुनु पर्यो नि, एउटालाई चाहिँ विशेष ग्राह्यता दिएर ल्याउने, एउटा चाहिँ गर्ने भन्ने होइन। अहिलेको ब्रोकर साथीहरू जो हुनुहुन्छ त कम्पनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि शाखा खोल्न दिने र अरू ब्रोकर पनि केही थप्ने र अरू ब्रोकर थप्दाखेरि चाहिँ नि कसलाई थप्ने त भन्दाखेरि नियममा जुन ब्याङ्क वित्तीय संस्थाहरूले पनि काम गर्न पाउँछ भन्ने छ, त्यो ब्याङ्क वित्तीय संस्थाको सब्सिडियरी कम्पनी थ्रु चाहिँ नि थप्ने भनेर हामीले चाहिँ अगाडि बढाएको। सर समग्रमा क्यापिटल मार्केटको लागि चाहिँ मौद्रिक नीति चाहिँ कस्तो छ? अनि यस्तो हामीले चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ नि क्यापिटल मार्केट भनेको सूचीकृत सामाजिक संस्थाको सेयर किनबेच हुने ठाउँ हो होइन। त्यसैले समग्रमा अब अर्थतन्त्रको ऐना भनेको कारण पनि त्यही हो। त्यसैले अहिलेको जुन मौद्रिक नीति आएको छ त्यो चाहिँ समग्र अर्थतन्त्रलाई चलायमान बनाउने किसिमले भनौँ उद्योग वाणिज्य सङ्घदेखि लिएर परिसङ्घदेखि सबैले चाहिँ यसको स्वागत गरेको छ। भनेपछि अल्टिमेटली यसको इम्प्याक्ट चाहिँ लिस्टेड कम्पनीमा पर्ने नै हो। त्यसले गर्दाखेरि चाहिँ नि भनौँ यसले चाहिँ नि चलायमान पुँजी बजार बनाउँछ भन्ने हामीले अपेक्षा गरेको छौँ। र अब इन्डिभिजुअल इन्भेस्टर्सको तर्फबाट हेऱ्यो भने चाहिँ अब इन्भेस्टर्सहरूले भनौँ न हामी कहाँ अब यो सेयर धितो राखेर चाहिँ कर्जा लिने भनौँ न प्र्याक्टिसहरू छ र त्यसका पनि केही व्यवस्थाहरूलाई चाहिँ खुकुलो बनाइदिएको हुनाले ओभरअलमा इकोनोमीलाई पनि बेनिफिसियल छँदैछ र इन्डिभिजुअल इन्भेस्टर्सको तर्फबाट हेर्दाखेरि पनि यसले चाहिँ स्वागत योग्य नै देखिएको छ। त्यसले गर्दा चाहिँ पुँजी बजार अलिकति चलायमान हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ। जति कतिपय बुदाहरू चाहिँ बजेटमा नसमेटिएका बुदाहरू चाहिँ मौद्रिक नीतिमा समेटिएपछि चाहिँ अब चाहिँ राम्रो इम्प्याक्ट पर्छ भन्ने किसिमको धारणा पनि बजारमा रहेछ मार्केटमा। हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब अहिलेको यो अब 3-4 दिनको हामीले भनौँ न हाम्रो मार्केटको पर्फर्मेन्स हेऱ्यो भने पनि केही न केही रिफ्लेक्सन त आइरहेको छ। तर पनि अब अहिले नै त्यो 2-3 दिनको हेरेर यही हो भन्न त अप्ठ्यारै होला होइन। तर पनि एउटा सिग्नल चाहिँ नि मार्केट चाहिँ नि भनौँ न पोजिटिभ रूपमा चाहिँ नि छ, इन्भेस्टरले त्यसलाई पोजिटिभ लिएको छ भन्ने चाहिँ देखिन्छ। सर यो लकडाउन भन्दा पनि मतलब लकडाउनकै अवधिमा पनि केही समय सेयर बजार बन्द पनि रह्यो, त्यस पछाडि पनि खुलेको छ बजार। अब जस्तो हामीले हुन्छ नि विदेशी अन्तर्राष्ट्रिय मार्केटको अवस्था हेर्दाखेरि चाहिँ जस्तो जे भए पनि बजार खुलिरहेको थियो र हाम्रोमा बन्द हुने यो मतलब हुन्छ नि यो के कुराको कमीले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटल मार्केटमा यस्तो भइरहेछ? अनि कस्तो भने वास्तवमा एकदम ठिक भन्नुभयो होइन। वास्तवमा संसारभरिको हेऱ्यो भने एक दिन बन्द भयो, त्यसपछि सबै कन्टिन्युसली रन हुन थाल्यो र उनीहरू कहिले घटेको बजार फेरि बढ्यो, त्यो सबै अवस्था हामीले देख्न सक्छौँ। अब हाम्रो चाहिँ के भन्दाखेरि अनलाइन भनेर फुल्ली अनलाइनको रूपमा चाहिँ नगइसकेको हुनाले
चाहिँ नि यो समस्या देखिएको थियो होइन भनेको चाहिँ नि भनौँ न अब अनलाइन हुनको लागि ब्याङ्क र डिपोजिटरी अथवा भनौँ न क्लाइन्टको ब्रोकरको त्यो कनेक्टिभिटीहरू क्लिन भइसकेको थिएन भनेको हुन त हुन्थ्यो र एउटा बाटो चाहिँ के भने इन्भेस्टर्सले पनि त्यसलाई सिरियसली लिनु भएको थिएन र यतापट्टि टेक्निकल पार्टबाट पनि केही कामहरू चाहिँ बाँकी भएको हुनाले हामीले चाहिँ भनौँ त्यो गर्न सकेनौँ र लकडाउनकै अवधिमा चाहिँ हामीले ती व्यवस्थाहरू गरिसकेपछि चाहिँ नि लकडाउन अलिकति खोकुलो अनुसार हामीले बजार खोल्यौँ र अब चाहिँ हामीले यस्तै किसिमले खोलेको छौँ कि अब चाहिँ बन्द गर्नुपर्ने अवस्था चाहिँ छैन तर त्यसको लागि चाहिँ के भने लगानीकर्ताहरूले चाहिँ म भनौँ अनलाइन गर्छु भनेर भनौँ जस्तै गरे एकपल्ट चाहिँ आफ्नो त्यो कनेक्ट आइपिएस लिने त्यो व्यवस्था चाहिँ गऱ्यो भने अब चाहिँ बन्द हुँदैन तर त्यो बिचमा चाहिँ त्यो अवस्था कम्प्लिट नभइसकेको हुनाले त्यसले गर्दा चाहिँ बन्द गर्नुपर्नेको अवस्था चाहिँ थियो हजुर सर समग्रलाई यहाँहरूले नीति तथा कार्यक्रमहरू पनि धितोपत्र बोर्डले प्रस्तुत गरेको छ होइन यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ होइन हामीले अब भनौँ न मुख्य रूपमा केही विकासात्मक कार्यहरू हाम्रो कानुनी संरचनाहरू सुधार गर्ने बोर्डको आफ्नो संस्थागत संरचनाहरूलाई सुधार गर्ने आफ्नो क्यापेसिटी बिल्ड गर्ने भनेर यी 3-4वटा एरियामा चाहिँ फोकस गरेर हामीले हाम्रो वार्षिक नीति कार्यक्रम ल्याएको छौँ अब विकासात्मक कार्य भनेर हामीले चाहिँ जस्तै क्लियरिङ एन्ड सेटलमेन्ट साइकललाई T+2मा लिएर जाने होइन त्यसपछि गएर यो स्टक डिलरहरूलाई मार्केटमा इन्टर गराउने हुन त अब कतिपय भनौँ न हामीले पढ्दाखेरि चाहिँ होइन आउन लागेको चिजलाई कार्यक्रममा राख्यो भन्ने पनि आयो त्यो भनेको एउटा नायक लगानी कोष त आउँदैछ तर त्यो नायक लगानी कोष एउटा आउँदैमा हाम्रो उद्देश्य चाहिँ पुरा हुँदैन अरू यस्तो संस्थाहरूलाई पनि लिएर आउने पहल गर्नुपर्छ भनेर त्यो सम्बन्धी विकासमा राखेको छौँ होइन त्यसपछि गएर यो फुल्ली अनलाइन सिस्टमलाई चाहिँ अपरेसनमा ल्याउनको लागि जुन एउटा मान्छेले भिजुलाइज गरेको छ फुल अनलाइन सिस्टम भनेको त्यो ल्याउने चाहिँ भनेर हामीले भन्दैन सहजीकरण गर्ने यो पार्ट त बेसिकली अब नेप्सेको हो अथवा सिडिएसको हो होइन त्यो पार्टमा हामीले सहजीकरण गरेर उहाँलाई झकझकाएर चाहिँ यो काम गराउने भन्ने छ त्यसै गरेर हामीले चाहिँ नि भनौँ न अब एउटा अर्को पार्ट चाहिँ नि यो स्टक एक्सचेन्जमा चाहिँ विदेशी रणनीतिक साझेदार ल्याउनको लागि सहजीकरण गर्ने भनेर भनेको छौँ होइन त्यो पार्ट हामीले ल्याएको छौँ भनेपछि यी कुराहरू विकासात्मकमा भन्यो भने हाम्रो कानुनी भनौँ न संरचना सुधारमा चाहिँ नि जस्तै हाम्रो कमोडिटिज मार्केटलाई हामी अपरेसनमा ल्याउँछौँ भने विकासात्मक भनेको छौँ भने त्यसका लागि आवश्यक नियमहरू बनाउने हाम्रो नियमहरूलाई संशोधन गर्ने होइन यी कुराहरूलाई हामीले कानुनी सुधार भनेको छौँ र अर्को चाहिँ हामीले यसपालि भिजुलाइज गरेको भनेको चाहिँ नि अहिले हाम्रो धितोपत्र सम्बन्धी ऐन भनेर बोर्डको संरचना कारोबार सबै एउटै ऐनमा छ अब त्यसलाई चाहिँ इन्टरनेसनल प्र्याक्टिस अथवा आइएसओको प्रिन्सिपल अनुसार चाहिँ छुट्याउने कि भनेको कारोबारको लागि छुट्टै ऐन र धितोपत्र बोर्डको स्थापनाको लागि धितोपत्र बोर्ड सम्बन्धी ऐन भनेर यसरी ल्याउने भनेर यो कार्यक्रम पनि हामीले राखेको छौँ भनेपछि यसरी चाहिँ नि आउने आर्थिक वर्षमा र हाम्रो अब नर्मल भनेको आफ्नो भन्ने एउटा भवनको लागि पहल गर्नेदेखि लिएर हाम्रो कर्मचारीहरू नियुक्त गर्ने यी पार्टहरू गरेर यसरी चाहिँ हामीले हाम्रो आगामी भन अथवा चालु आर्थिक वर्षको चाहिँ कार्यक्रमहरू चाहिँ घोषणा गरेको छौँ सर फुल्ली अनलाइन सिस्टम भएको भए त अस्ति हामीले कारोबार पनि बन्द गर्नुपर्ने स्थिति आउँदैन थियो होइन त्यो चाहिँ भनेको भनौँ न फुल्ली अनलाइन भनेर त्यसमा चाहिँ मैले भने नि एउटा टेक्निकल कमी कमजोरी पनि थिए अलिकति र अलिकति इन्भेस्टर्सहरूको पनि इन्ट्रेस्ट नभएको कि भनेको अब हामी भनौँ टेक्नोलोजीमा त्यति प्र्याक्टिस नभइसकेको हुनाले जाँदाखेरि के हुन्छ अब ती ब्रोकरकोमै अफिसमा गयो भने अरूको कुरा पनि सुन्न पाइन्छ भन्ने हिसाबले पनि हेजिटेन्ट हुनुहुन्थ्यो तर अब चाहिँ हामीले होइन अब यताबाट जानुपर्छ भनेर चाहिँ पुस गर्न खोजेको र अझै फुल्ली अनलाइन भनेर चाहिँ त्यो पार्ट बाँकी नै छ तर पनि अहिलेको अनलाइनबाट पनि अब चाहिँ नि फिजिकली ब्रोकरका अथवा गएर गर्नुपर्ने अवस्था चाहिँ छैन सर यहाँले अघि T+2 को कार्यान्वयनको विषयमा पनि भन्नुभयो यो कार्यान्वयनको पक्ष कस्तो यो विषय के हो होइन T+2 भनेको चाहिँ हाम्रो सेटलमेन्ट साइकल हो होइन T+3 छ अब हेर्दाखेरि 3बाट 2मा ल्याउँदाखेरि के फरक पर्ने भन्ने पनि कुरा आउन सक्छ होइन तर के भन्दाखेरि एक दिनको साइकलले पनि किन मार्केट भनेको त बिहानको र बेलुकाकै सिनारी चेन्ज हुन्छ एक दिन भनेको ठुलो हो त्यसैले हामीले चाहिँ त्यो सेटलमेन्ट साइकललाई चाहिँ नि T+3बाट T+2मा ल्यायो भने त भनौँ थर्ड डेमै उसले चाहिँ भनौँ फेरि ट्रेड गर्न पाउँछ नि त्यसले चाहिँ मार्केटमा लिक्विडिटी पनि लिएर आउँछ इन्भेस्टरलाई चोइस पनि हुन्छ भनेर चाहिँ त्यो T+3बाट T+2मा लिएर आउन खोजेको र अहिले इन्टरनेसनली पनि हामीले हेऱ्यौँ भने धेरै जस्तोमा चाहिँ T+2मा गइसकेको छन् पहिला T+3 T+5बाट T+3 T+3बाट T+2 र कुनै पनि ठाउँमा चाहिँ T+1मा होइन त्यसरी चाहिँ गएको हुनाले हामी पनि अब अन्तर्राष्ट्रिय सम्बन्ध अनुसार चाहिँ नि हामी भनौँ T+2मा जाने भनेर त्यो किसिमको चाहिँ तयारीहरू र नेप्से र सिडिएसले पनि सुरु गरिसकेको छ र यो आर्थिक वर्षभरिमा चाहिँ
चाहिँ हामी त्यसमा जाने भनेर यो कार्यक्रम लिएर आएको हो। भनेपछि कार्यान्वयन पक्ष चाहिँ यो चरणमा छ, सजिलै हुन्छ होला होइन। अब तयारीहरू सिरियसली गरिरहनु भएको छ होइन, र हामीले चाहिँ यसलाई चाँडै नै इम्प्लिमेन्टमा ल्याउन सक्छौँ जस्तो लाग्छ, किनभने त्यसको बेस त अलरेडी बनिसकेको छ नि। T+3 हुँदा नै एउटा बेस छँदैछ, त्यसलाई अलिकति मोडिफाई गऱ्यो भने T+2 मा जान सकिन्छ भनेर, र त्यसले चाहिँ हाम्रो अपेक्षा भनेको चाहिँ के भने लिक्विडिटी लिएर आउँछ मार्केटमा भन्ने चाहिँ अपेक्षा हो। हजुर सरहरूले विशिष्टीकृत लगानी कोष नियमावली पनि भर्खरै मात्रामा संशोधन भएको छ। यो चाहिँ विदेशी मतलब विदेशबाट चाहिँ यहाँ लगानी गर्न मिल्ने खालको हो कि विदेशीहरूलाई चाहिँ नेपालमा लगानी गर्न बाटो होइन? यसलाई चाहिँ हामीले कसरी गर्न खोजेको भने जस्तै बाहिर पनि भन्न संसारभरि प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरू अपरेसनमा छन्। ती विदेशी फन्ड चाहिँ नेपालमा आएर अपरेसन गर्छु भन्यो भने चाहिँ नि भनौँ न कसरी गर्न सक्छ भन्ने त्यो व्यवस्था हामीले क्लियर गरेको थियौँ। जस्तै हाम्रो यो संशोधन हुनुभन्दा अगाडि चाहिँ नि लोकल फन्डले चाहिँ कसरी दर्ता हुन्छ, कसरी अपरेट हुन्छ भन्ने मात्र थियो। कोही विदेशी फन्ड आउँछु भन्यो भने त्यहाँ क्लियर थिएन। भनेपछि अहिले हामीले अब विदेशमै इस्टाब्लिस भएको फन्ड चाहिँ नेपालमा आएर म चाहिँ भनौँ लगानी गर्छु भन्यो भने कसरी आउन सक्छ त भनेर चाहिँ त्यो प्रश्न व्यवस्था गरेको छौँ। र त्यसमा चाहिँ हामीले बेसिकली के गर्यौँ भन्दाखेरि चाहिँ नि विदेशी जो फन्ड हुन्छ, विदेशमा दर्ता भएको अथवा फन्डहरू हुन्छ, त्यसले चाहिँ नि नेपालमा दर्ता भएको फन्ड म्यानेजर मार्फत पनि उसले आफ्नो लगानी गर्न सक्छ, अथवा यहीँ उसले आफ्नो एउटा सहायक कम्पनी खोलेर उसले आफ्नो चाहिँ फन्ड इन्भेस्टमेन्ट गर्न सक्छ भनेर त्यो किसिमको व्यवस्थाबाट चाहिँ ओपन अप चाहिँ हामीले गरेको छौँ। हजुर सर, मैले यसमै थप्न पाएँ जस्तो नेपालको पुँजी बजारलाई प्रविधि मैत्री पनि भइसकेको मानिँदैन, मतलब चरणमा त छ होइन। यो समयमा मतलब भनौँ न लकडाउनको अवधिमा पनि यति लामो समय बजार बन्द भयो, पुँजी बजारमै लगानी गर्छन् भन्ने आधारहरू चाहिँ के हुन्छ होइन? यस्तो हो, अब भनौँ न हामीले 2-3वटा कुराहरू होइन गर्नुपर्ने चाहिँ अझै पनि आवश्यकता भएको भनेको एउटा इन्स्ट्रुमेन्ट डाइभर्सिफिकेसनको छ होइन। अहिले पनि हाम्रो स्टक मार्केटमा हेऱ्यौँ भने हामीले चाहिँ भनौँ न इक्विटीमा बाहेक केही पनि छैन, र यसपालिको हाम्रो सरकारी ऋणपत्र र कर्पोरेट बन्डहरूको चाहिँ नि कारोबार गर्ने भनेर हाम्रो कार्यक्रममा राखेको छौँ होइन। र अब यसको लागि चाहिँ के भन्दाखेरि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने हो, र यसमा चाहिँ हामीले स्टक एक्सचेन्जलाई तिम्रो सिस्टमलाई चाहिँ रेक्टिफाई गरेर, किन यसमा धेरै गुनासोहरू अझै पनि आइरहेका छन्। अझै पनि हामीले भनौँ न एक दिनको कारोबार हेऱ्यो भने हामीलाई गुनासोहरू आएको छन्। कसैले चाहिँ टिएमएसको काम भएन भनेको छ, कसैले चाहिँ मैले मार्केट डेप्थ हेर्न पाइनँ भनेर भनेको छ। त्यसैले यो कन्टेक्स्टमा चाहिँ तिम्रो सिस्टम चाहिँ नि एकदम फुल प्रुफ हुनुपर्छ है भनेको चाहिँ नि इन्भेस्टर फ्रेन्डली पनि हुनु पर्यो, चलाउन प्रब्लम हुनु भएन। तिम्रो कहिले काहीँ बग्सहरू आउने भन्ने कुरो अब यो आइटी सिस्टममा हुनसक्छ, तर रेगुलरली गुनासो आउँदाखेरि भनेर र त्यसमा चाहिँ उहाँहरू पनि त्यतिकै सिरियस हुनुहुन्छ, र अब चाहिँ त्यो आउँदैन भन्ने चाहिँ हामी आज रेगुलेटरले चाहिँ त्यो अपेक्षा चाहिँ गरेको छौँ। अलिकति नीति तथा कार्यक्रममै गएँ होइन। जस्तो नीति तथा कार्यक्रममा कतिपय कुराहरू अगाडि केही पनि छन् या नयाँ पनि थपिएका छन्, यसको कार्यान्वयन पक्ष इम्प्लिमेन्टको पक्षलाई चाहिँ हामीले कसरी लिन्छौँ? होइन, वास्तवमा भनौँ न अब हाम्रो यसपालिको नीति कार्यक्रममा पोहोर सालको थपिनु भनेको कारण चाहिँ नि भनौँ न गत आर्थिक वर्षमा एक त कोभिडले पनि एउटा पार्ट भयो होइन, र अर्को चाहिँ भनौँ न हाम्रो चेयरम्यान पनि चेन्ज भएको हुनाले होइन। अब पछिल्लो चेयरम्यान जानु भएर अहिलेको चेयरम्यान आउँदाखेरिको नियुक्तिमा पनि 2-3 महिना लागेको छ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो कामहरू भनौँ न, त्यसैले वास्तवमा भन्ने हो भने लास्ट इयरको हाम्रो कामहरू हेऱ्यो भने वास्तवमा 6 महिना गरेको जस्तो भनौँ न। 3 महिना लकडाउन जतिले 3-4 महिना गयो, अनि 2-3 महिना चाहिँ चेयरम्यानको गर्दाखेरि त 5-6 महिना त्यहाँ त हाम्रो गयो। त्यसले गर्दाखेरि पनि गत सालका कतिपय कार्यक्रमहरू हामीले गर्न नसकेको छ नि, यो साल त कम्प्लिट गर्छौँ भनेर चाहिँ पनि लिएर आएको छौँ, र केही नयाँ कार्यक्रमहरू पनि हामीले चाहिँ राखेको छौँ।